नमस्कार, कार्यक्रममा तपाईलाई स्वागत छ। म राजेन्द्र बानिया। आजको कार्यक्रममा हामी राजनीतिज्ञ केशर बहादुर बिष्टसँग कुराकानी गर्छौं। एउटा सन्दर्भमा आफूमाथि खास गरी शक्ति र सत्ताको दुरुपयोग गरेको आरोप लागेपछि पूर्व सञ्चार मन्त्री अहिलेका नेकपाका नेता संघीय प्रतिनिधि सभाका सदस्य गोकुल बास्कोटाले भन्नुभएको थियो, नेपालको राजनीतिमा सत्ता र सरकारमा बस्दाखेरिमा नैतिकता नै देखाएर राजीनामा दिने भनेको कीर्तिनिधि बिष्ट, केशर बहादुर बिष्ट, त्यस पछाडि म त हो नि उहाँले भन्नुभएको थियो। उहाँको सन्दर्भ एउटा थियो। केशर बहादुर बिष्ट जो एउटा पुरानो राजनीतिज्ञ हुनुहुन्छ, आफू मन्त्री भएका बेलामा घटेको एउटा दुर्घटना जो उहाँका कारण घटेको थिएन तर नैतिकता आवश्यक पर्छ भनेर उहाँ राजीनामा दिने ठाउँबाट जसरी गुज्रनुभयो त्यसकारण पनि नैतिकताको एउटा मानक बनेको होला। त्यसै गरी उहाँलाई अर्को पनि आरोप छ, असाध्यै अस्थिर राजनीतिमा कहीँ पनि टिक्न नसक्ने यो प्रश्न पनि आज हामी सोध्छौँ। अनि राजतन्त्र संवैधानिक रहनुपर्छ, नेपालमा संघीयता हुनु हुँदैन र नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, सनातन हिन्दू राष्ट्र हुनुपर्छ। उहाँको यो अभियान हो। अभियान अरूले पनि चलाएका छन्। उहाँको किन फरक र उहाँको अनुभव र अनुभूति। आजको संवादमा यिनै विषय जोड्छौँ। स्वागत छ तपाईलाई। धन्यवाद, धेरै धन्यवाद। सबभन्दा पहिले केशर बहादुर बिष्टलाई भेटिसके पछाडि कहाँबाट कुराकानी सुरु गरौँ या उहाँलाई बोलाइसके पछाडि के विषयबाट कुराकानी आरम्भ गरौँ भन्ने थियो। अनि सजिलो प्रश्न के होला भन्ने लाग्यो भने दैनिक कसरी बित्याछ, दिन कसरी बित्दैछ, के गर्दै हुनुहुन्छ भनेर सोध्यो भने कुराकानीले एउटा औपचारिक रूपबाट अनौपचारिक बाटोतिर लिन्छ र सहज रूपमा अगाडि बढ्छ होला जस्तो लाग्यो मलाई। मेरो चाहिँ नि हबी भनौँ न, सौख। अब म पिउने खाने यस्तो गर्दिनँ, अनि तास खेल्दिनँ, अनि फुर्सद पाएँ कि बगैँचा। मेरो हजुरबुवादेखिको ऊ हो यो विरासत भन्नु पर्यो। बुवा पनि त्यस्तै बगैँचामा सौखी, हजुरबुवा पनि त्यस्तै। फुर्सद पाएँ कि बगैँचामा काम गर्छु। आजभोलि धेरै फुर्सद छ, त्यसो भएको हुनाले मेरो बगैँचा अलि हेर्न लायकको छ। मान्छेले यसो, मेरो माली छैन, आफै गर्ने हो सबै काम। तर पहिले जस्तो शारीरिक खनजोतै गर्ने काम चाहिँ अहिले कम गर्छु। अर्कोले सघाइदिनुपर्छ, नत्र त्यो पनि पहिले आफै गर्थेँ। त्यसकारण बगैँचा बनाउने, पढ्ने, लेख्ने, अहिलेको हालखबरहरू चाहिँ ज्यादा धेरै सुन्न मन लाग्दैन, रुन मात्रै मन लाग्छ। आफू गर्न केही सकेको छैन, निन्द्रा लाग्दैन। देश सखापै पो हुने भयो कि आफ्नो बाबुबाजेले रगत पसिनाले यति सुन्दर स्वर्ग जस्तो छोडेर गएको देश हाम्रै पालामा नर्क बनाएर पो जाने भयो कि भन्ने पिरले रुन मन लाग्छ। रातभरि निन्द्रा लाग्दैन। एउटा तपाईँले भर्खरै भन्नुभयो नि, म अब खेल्ने पनि उमेर रहेन, शारीरिक व्यायामको खेल, अर्थात् अरू धेरै चिज गर्न पनि सकिने भएन, त्यस कारणले आफ्नै बगैँचामा काम गर्छु भन्दै गर्दा एकजना पूर्व मन्त्री, उहाँ त युद्ध नै लडेको लोकेन्द्र बिष्ट मगर, उहाँ पनि बिष्ट हो तर मगर, उहाँ चाहिँ यति बेला दाङमा खेती गरेर बस्नु भएको छ। राजनीतिबाट उहाँ पनि दिक्क वाक्क भएको होला। उहाँले खेती गरेको, तपाईँ टायर बोकेको, डोको बोकेको, नाम्लो आफ्नो थाप्लोमा राखेको देखेर मान्छेहरू अनौठो मान्छन्। नेताले पनि काम गरेको हेर न भनेर। तपाईँले काम गरेको देखे पनि मान्छे त्यसो भन्छन् कि भन्दैनन्? भन्छन्। मैले दुई चारवटा कसैले नगरे यस्तै काम मैले पनि गरेँ जीवनमा। त्यो चाहिँ नि पहिलो त लोकेन्द्र बिष्टजीको नाम लिनुभयो। म बडो श्रद्धापूर्वक उहाँसँग मेरो चिनजान भेटघाट छ। म भाइ भन्छु उहाँलाई। अहिले ड्र्यागन फ्रुट उहाँ बेचिरहनु भएको छ। हो। उहाँ त्योभन्दा अगाडि कालो धानको खेती गर्नुहुन्थ्यो। म यो सबै थाहा छ मलाई। र बडो सम्मान योग्य, श्रद्धा योग्य व्यक्तित्व नै हुनुहुन्छ। एउटा सपनाले उहाँले हाम फालेको हो। सपना भङ्ग भएपछि, यस्तो लाखौँको सपना भङ्ग भयो अहिले, म त्यही त मलाई रुन मन लाग्छ भनेको कुरो चाहिँ, मान्छेले जीवन छोडे, परिवार छोडे, सम्पत्ति छोडे, के मात्रै छोडेन, ज्यान त्यागे, अन्तमा चाहिँ एउटा परिवारलाई, एउटा मान्छेलाई मन परी राष्ट्रको ढुकुटी उसको सन्तानलाई मात्रै हित भएको देखेपछि अनि यस्ता लोकेन्द्र बिष्ट मगर जस्तो व्यक्तित्व चाहिँ नि हैरान हुनुभयो, फ्रस्ट्रेटेड हुनुभयो। जहाँसम्म बिष्टहरूको सवाल छ, एउटा कुरा भनिहाल्नु, धेरैलाई मन नपर्न सक्छ।
यो बिष्ट भनेको समाजमा कुन जमानामा एकपटक ठुलो मान्छेलाई बिष्ट भने हो। यो सहस्र थरी छ यसभित्र। जिग्मे सिङ्गे वाङचुक परवर बिष्ट, भोटे बिष्ट पनि छ, मगर बिष्ट पनि छ, बाहुन बिष्ट पनि छ, क्षेत्री बिष्ट पनि छ। अर्थात् त्यो समाजमा सम्मान गर्न योग्य मान्छेले मान्नुपर्ने मान्छे भएपछि त्यो बिष्ट भयो। अझै त्यहाँनिर त्यसमध्येको एउटा अब बिष्टको छोरा सबै बिष्ट भए, त्यो यस्तै हुँदै गयो। त्यो तपाईँको कर्मले ल्याएको होइन, तपाईँको जन्मले ल्याएको। जन्मले ल्याएको। तथापि सम्मानका लागि बिष्ट शब्द प्रयोग गरेको होला भन्ने चाहिँ, जस्तै ग्रामीण क्षेत्रहरूमा कामको विभाजन गरिया हुन्छ। दर्जी दाई लुगा सिलाउनुहुन्छ होइन, अर्को हाम्रो चाहिँ विश्वकर्मा दाई हतियार बनाउनुहुन्छ, अनि उहाँले चाहिँ यो कसको भन्दा मेरो बिष्टको भनेर उहाँसँग धान या विभिन्न प्रकारका चिजबिज लिने र त्यो बापत उहाँहरूको काम गरिदिने र कसको काम गरे भन्दा बिष्टको काम गरे। त्यसरी सम्मानका रूपमा प्रयोग गरे होला। बिल्कुल बिल्कुल। आफूभन्दा मान्नुपर्ने मान्छेलाई बिष्ट भने हो, त्यो जो पनि हो। ठिक छ। अर्को एउटा सन्दर्भ तपाईँले उमेरले गर्दा निन्द्रा लाग्दैन, उमेर घर्कँदै गए पछाडि निन्द्रा कम हुन्छ, खानेकुराको रुचि कम हुन्छ, पाचन प्रणाली पनि अलिक कमजोर हुन्छ भन्छन्। तपाईँलाई चाहिँ देशको पाचन प्रणाली कम देखेर निद्रा नलाग्यो? दुर्भाग्यवश मलाई त्यस्तो छैन। मेरो शरीर अहिलेसम्म म ठिकै छु। उमेरको कारणले मलाई त्यस प्रकारको अब शरीरले गर्न नसक्ने कुरा आफ्नो ठाउँ छ। मैले भनिहालेँ, बगैँचामा म पहिले ब्याड खन्ने, ड्याङ बनाउने आफै गर्थेँ नि। अहिले सक्दिनँ, मद्दत चाहिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर निन्द्रा नलाग्ने, म बडा राम्रो निन्द्रा सुत्ने मान्छे हुँ। कहिलेबाट निन्द्रा चाहिँ कम हुन थाल्यो? निन्द्रा कम हुन थालेको चाहिँ विशेष गरी कहिले गणतन्त्रले निन्द्रा गयो तपाईँको? नै, गणतन्त्रले गएन। गणतन्त्र एउटा एक थरी मान्छेले यसो भए ठिक हुन्छ मुलुकलाई भनेर ल्याएको चिज हो। त्यो गलत चिज हो भन्दै थिएँ म, मेरो कुरा सुनेन नि, त्यो आफ्नो ठाउँमा छ। सुनेन भनेर निन्द्रा नलाग्ने कुरा आउँदैन। कुरो चाहिँ के हो भने जे भनेर ल्याएको हो त्यसमाथि हत्या हुन थालेपछि, त्यसैप्रति इमान्दार नभएपछि, त्यसैप्रति गद्दारी भएपछि, त्यसैको मौकाको फाइदा लिएर मुलुकै सत्यानाश भएपछि हो पिर पर्या चाहिँ। मैले त भनेकै थिएँ, मानेनौ त तिमीले के गर्ने त भन्ने कुराको पिर पर्ने कारण चाहिँ नि त्यसो भएर। गणतन्त्रलाई संस्थागत गरिएको या धर्मनिरपेक्षतालाई र सङ्घीयतालाई, तिनटै विषयलाई जनअभिमतका आधारमा भनेर संस्थागत गरिएको चाहिँ 72 सालको संविधान हो होइन? तथापि गलत हो। अन्तरिम संविधानमा धेरै कुरा लेखिसकेका थियौँ। हजुर। त्योसँग जोडिएर 72 को संविधान जारी गर्दै गर्दाको विषयसँग तपाईँको सबभन्दा ठुलो आक्रोश रह्यो। अझ कमल थापासँग तपाईँको सम्बन्ध विच्छेद नै त त्यही त प्रकरण थियो। अघि नै सुरुमा तपाईँले परिचयकै क्रममा भन्नुभयो, यो जापाते धेरै ठाउँमा टिकेन भन्नुभयो नि। टिकेन कहाँ भनेको छु? अस्थिर केशरबहादुर बिष्ट। त्यो अस्थिर भन्ने शब्द चाहिँ नभनिदिए हुन्थ्यो जस्तो लाग्छ। टिकेनवाला चाहिँ सही हो। त्यसलाई अस्थिर भने पनि भयो, टिकेन भने पनि भयो, म नटिकेकै हो। त्यो उसमा मात्रै होइन, कमल थापा त भाइ जस्तो मान्छे हो, जुनियर मान्छे हो। तथापि तपाईँको कमल थापासँग एउटा आग्रह के थियो भने यो संविधान जारी गर्दै गर्दा हामी राजतन्त्र मान्छौँ, यहाँ गणतन्त्र छ, हामी विकेन्द्रित शासन प्रणाली होइन, सिंहदरबारको अधिकार कर्णालीमा पनि पुर्याउँ भन्छौँ, तर सङ्घीयता होइन, त्यहाँ सङ्घीयता लेखिया छ। हामी सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्छौँ, त्यहाँ धर्मनिरपेक्षता अन्तरिम संविधानमा भएको कुरालाई अब सधैँका लागि स्थापित गर्ने काम हो। बहिष्कार गरौँ तपाईँले भन्नुभएको थियो, उहाँले बहिष्कार गर्नु भएन होइन, जबकि मधेस केन्द्रित दलहरूले बहिष्कार गरेका थिए। यो कस्तो भयो भने म त्यसमा आउँछु। अब आफू ठुलो मान्छे भएर भने जस्तो अर्थ नलागोस् कृपया, अथवा भाषागत हिसाबले भन्ने हो भने व्यवस्थापिका संसद भन्ने के हो? ल मलाई एकताल बान्यजी एकताल भनिदिनुहोस् त। हाम्रा यो सबै 8 पासे 5 पटक फेल भएर बल्ल बल्ल 10 क्लास पास भएका, 11-12 क्लासको त कुरै छाडिदिउँ। म मन्त्री भएर अब 5 वर्ष 7 वर्ष शिक्षक भइसक्यो, एकतालि मौका परीक्षा दिनु पर्यो। अब हटाएर मात्रै पनि के गर्ने, मान्छे छैन। काठमाडौँमा जागिर खोल्यो भने जति भने पनि जागिरको दरखास्त छ, देशभरि शिक्षक छैन। अनि त्यसैलाई टालटोल गरी यसो सिकाइ बुझाइ अडाउनु पर्यो नि।
अहिले पनि 39,000को दरबन्दी खाली छ। जाँदैन नि मान्छे, जिल्लामा जाँदैन, चाहिएको ठाउँमा जाँदैन। जिल्लामा पनि स्कुल पनि कुन कुनाको गाउँमा हुन्छ, त्यहाँ बस्नु को जाने, काम गर्नु को जाने। खैर त्यस्तो भएको हुनाले यो अहिलेको शासन प्रणालीका मान्छे भनेका हिजोको टेस्ट पासै, बढी पढाए भए 10 क्लास, धुन्नान पढाए भए निमामी तहको शिक्षक। एमाले भनेको निमामी तहको शिक्षकहरूको जमात हो। मैले औपचारिक रूपमा भन्दैछु यो कुरा, एउटा दुईटा एक्सेप्सन बाहेक। अहिलेको सत्ता, अहिलेको मूल राजनीतिक दलका नेता, मूल नेताहरू सबै नै, उनीहरूको काङ्ग्रेस पनि त्यस्तै हो। म शिक्षा मन्त्री, म त जेलमा जाँच लिने मान्छे। हेर्नुहोस्, एउटा शब्द तपाईँको शब्द छ नि, भाइस चान्सलर अफ जेल युनिभर्सिटी। हो, एकजना मेरो मित्र हुनुहुन्छ काङ्ग्रेसको, अहिले बडो ठुलो नामको हुनुहुन्छ। उहाँ चाहिँ वास्तवमा पढेको मान्छे हो। अनि काङ्ग्रेसमा त्यति बेला पञ्चायत कालमा कस्तो भयो चलाखी भन्नुहुन्छ भने, ठिक्क जाँच दिने बेलामा एउटा एउटा न्यु खोजेर जेल जाने, एसएलसीको जाँच हुने बेला भयो वारेर जेल जाने, यथोक गर्ने, जेल घटना घटाए पछाडि घटना जेल थुन्ने, आइएवाला जाँच भयो जेल जाने, बिएवाला जाँच भयो जेल जाने। अनि त्यो जेलमा जाँच लिनुपर्ने, म शिक्षा मन्त्री। हेर्नुहोस् है, अनि अब जाँच दिन जेलमा कसरी क्वेसन पठाउने, पठाउने, अनि त्यहाँबाट लेखेर आउने। अब त्यहाँ कता इन्भेजिलेटर कता के, अनि त्यहाँ पढे लेखेका एक दुईजना, जम्मैको अक्षर उस्तै हुन्थ्यो अरे होइन, अक्षर पनि उस्तै हुन्थ्यो। र एक दुईजना यस्तो हुनुहुन्थ्यो त्यहाँ जसले लेखिदिने क्या, अर्काको लेखिदिने, अनि लेखे बापत चाहिँ त्यहाँ जोक हुन्थ्यो। अनि एउटा मान्छे चाहिँ त्यस्तो खुब गरिदिने। अहिलेको नाम नलिकन भनौँ, अर्थले बुझ्नुहुन्छ भने बुझ्नुहोस्, प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री समेत, मन्त्रीहरूको त कुरा छाडिदिनुहोस्, विशेष गरी काङ्ग्रेस पार्टीमा त्यो अर्काले लेखिदिया कापी लिएर पास भएकाहरू। त्यसो भएर म खुला च्यालेन्जको रूपमा, तपाईँले यति खुला भन्नुभएको छ, अब बुझ्नलाई बाँकी नै के रहेन भने काङ्ग्रेसबाट अहिले जीवित पूर्व प्रधानमन्त्री एकजना मात्रै हुनुहुन्छ। ल अब त्यतापट्टि म डिटेल्समा जान चाहन्न। जे होस्, ती मान्छेहरूले म आजको दिन तपाईँको कार्यक्रमबाट सार्वजनिक च्यालेन्ज गर्छु, 1 पेज शुद्ध नेपालीमा लेख, 1 पेज शुद्ध अङ्ग्रेजीमा लेख, म अहिले कान काटिदिन्छु। देशको राजनीति तपाईँले दिएको चुनौती, तपाईँले दिएको चेतावनी, तथापि राजनीतिमा लाग्न प्रधानमन्त्री या मन्त्री हुन यति योग्यता हुनुपर्छ, शैक्षिक औपचारिक छैन। तर नेपालमा अहिले मूल राजनीतिक दलका नेताहरू जो हुनुहुन्छ, मन्त्री, प्रधानमन्त्री या राजनीतिज्ञ, उहाँहरू 1 पेज शुद्ध नेपाली लेख्न पनि सक्नुहुन्न, 1 पेज शुद्ध अङ्ग्रेजी पनि लेख्न सक्नुहुन्न। उदाहरण, किनभने अधिकांशको परीक्षा यी भाइस चान्सलर अफ जेल युनिभर्सिटी, रेक्टर अफ जेल युनिभर्सिटी होइन, इन्जिनियरले दिए हो। एक थरी। अर्को थरी, एउटा भूतपूर्व प्रधानमन्त्रीले आजभन्दा 2-3 महिना 4 महिना अगाडि अर्को विदेशको राष्ट्रपतिले लेखा चिठी पत्र पत्रिकामा सार्वजनिक भएको त मैले छरपष्ट त्यसभित्रका शब्द र गल्ती त कति 1 पेज एउटा चिठी लेख्दा एउटा भूतपूर्व प्रधानमन्त्रीले है कस्तो चिठी लेख्दो रहेछ। चिठी उहाँहरूले लेख्या होइन होला, हैन म यसैमा सहयोगीले लेख्या होला। यहाँनिर त म आउँदैछु, आफैले लेख्या भए पनि त्यो कस्तो चिठी हो देखिहाल्यो। विशेषज्ञले लेखिदिया हो भने पनि कस्तो त्यो व्यवस्थाले कस्तो विशेषज्ञ भर्ना गर्दो रहेछ। यो व्यवस्था आयो यहाँनिर, अब तपाईँलाई विशेषज्ञ राख्ने अधिकार छ, छुट छ, राज्यको ढुकुटीबाट तपाईँलाई पैसा छ, सुविधा सबै दिएको छ। तपाईँ ज्वाइँ भर्ना गर्नको लागि हो, छोरी भर्नाको लागि हो, सालो भर्नाको लागि हो, तपाईँलाई राष्ट्रको लागि चाहिने विशेषज्ञ भर्नाको लागि त्यो काम गरे। अब तपाईँले ती पनि खेलवाड गर्नुभयो। व्यवस्थामा गम्भीर प्रश्न चिन्ह लागेका कारणहरूको एउटा अनि ती र त्यस्ता मान्छेले एक प्रकारको संवेदनशील सरकार चलाउँछन् भनेर कसरी आशा गर्ने। एउटा अर्को भूतपूर्व प्रधानमन्त्री हो, 2टा प्रधानमन्त्री कुरा मैले गरेँ। राष्ट्रपतिले लेखा चिठी हेर्नुहोस् 6 महिना अगाडि, देशको बालवाला राष्ट्र, यो पनि सार्वजनिक भएको कुरा। उहाँसँग प्रशस्त सहयोगी विशेषज्ञ राख्ने अधिकार छ, के मात्रै बजेट छ, के मात्रै छैन। उसको हैसियत हेर्नुहोस्।
अब कल्पना गर्नुहोस् राष्ट्रपति त्यस्तो छ, भूतपूर्व प्रधानमन्त्रीहरू जो अहिले रात दिन प्रधानमन्त्री हुन दौडिरहेछन् ती त्यस्ता छन्, मन्त्रीहरू त्यस्ता छन् एकातर। अर्कोतर्फ यो आन्दोलनै पढाइको लागि हो र, भर्ना भएपछि स्वतः पास हुनुपर्छ नि। आज यो त बुर्जुवा शिक्षा पो भयो त। बुर्जुवा शिक्षाको लागि हामीले आन्दोलन गरे हो भन्ने बुर्जुवा महापुरुषहरू शिक्षामा त किताब फालेर युद्धमा जाने। अनि अहिलेको देश कस्तो भयो, 7 क्लास 8 क्लास 9 क्लास पनि होइन, 9 र 10 पनि होइन, 9 र 10 को एउटा शिक्षामा फेरि अर्कै स्ट्यान्डर्ड छ। 6 7 8 क्लास पढेका बालबच्चालाई माओवादीका नाममा स्कुलबाट झिकेर बन्दुक बोकाएर सेक्सुअल्ली पर्भर्टेड गराएर 10 जना युवालाई एउटा एउटा महिला पनि साथमा राखिदिएर अनि त्यस पछाडि 2 वर्ष 4 वर्ष तपाईँ बन्दुक बोकाएर डाँडै चाहिँ नि घुमाएर फर्केर त्यो 6 पढाइले 7 मा पनि नजाने, 7 पढाइले 8 मा पनि नजाने लाखौँ त्यस्ता विद्यार्थीहरू बनाएर सत्ता परिवर्तन भइसकेपछि आज त्यो लाख मान्छे 40-45 को उमेरको भएको छ। तपाईँको एउटा आरोप देखियो, बीचबीचमा सुनिएको मात्रै कुरा थियो, केशरबहादुर विष्टले नबुझिकन नपढिकन उत्पट्याङ कुरा बोल्नुहुन्न होइन। तसर्थ पनि म सोधिरहेको छु, माओवादी सशस्त्र युद्ध अब उहाँहरूसँग जनयुद्ध भन्ने आधिकारिक अधिकार छैन होला होइन। त्यो ठाउँमा उभिएर भन्दाखेरिमा त्यहाँभित्र ठुलो यौन हिंसा हुन्थ्यो, एउटा महिलालाई 10 जना पुरुष भनेको त यो त साह्रै डरलाग्दो कुरा भएन। एकदमै त्यस्तो चाहियो भने अब सार्वजनिक त नगरौँ, चाहियो भने 10औं यस्ता केस म प्रस्तुत गर्न सक्छु, यसमा केही आपत्तिको कुरा छैन। अर्को कुरा, ती मान्छे अहिले 35-40 का भए, माटो छुन सिकाएको छैन, हातमा सिप 2 पैसाको छैन, पढाइ छैन, राज्यमा त किताब फालेर बुर्जुवा शिक्षाबाट राज्य खाने जमात लाखौँ यस्तो छ। जबसम्म यो भाग मरेर सिद्धिन्न तबसम्म देश कहिले बन्छ? यो असम्भव कुरा। यो जमात आज मात्रै थिएन, तपाईँको पाला एकचोटि सम्झिन्छु नि, तपाईँकै पाला एकचोटि सम्झिन्छु। तपाईँले होइन 2000 जना नेपाली शिक्षक, 400 भारतीय नागरिक जो शिक्षक थिए, तिनीहरूको जागिर तपाईँले फालिदिएको हो, नक्कली प्रमाणपत्रधारी भएको कारणले नक्कली सर्टिफिकेट भएको। यो त हिजोदेखि रहेछ प्रचलन हो, हिजोदेखि मात्रै होइन, यो त निकै पहिलेदेखि र अहिले पनि छ। अहिले त पिएचडी नक्कली छ, एउटै मान्छेले 4-5 वटा पिएचडी पनि छ नि होइन। त्यो बकसी पिएचडी अर्को खालको भयो, त्यो त हाम्रो त्यस्तो बकसी पिएचडीको सबभन्दा धनी त बालवाला प्रधानमन्त्री नै हुनुहुन्छ होइन। त्यो संसारले कतिवटा पिएचडी बकस दिएको छ उहाँलाई, र उहाँ भन्नुहुन्छ बुद्धले पिएचडी गरेको थियो र होइन सोध्नु, बुद्धले कहाँ के पढाएको थियो र। त्यसै मैले पिएचडी पाएकोमा हाँस्छन् मान्छे भन्छन् होइन, खैर त्यो आफ्नो ठाउँमा छ, म अहिले त्यतापट्टि जान्न। तर यो जमात जो छ नि, जसले राज्यलाई लुट्न मात्रै सिकायो, मार्न मात्रै सिकायो, खोस्न मात्रै सिकायो, गाउँमा 2टा भैँसी भएको मान्छेलाई सामन्ती हो भन्न सिकायो, 2टा भैँसी सामन्ती हो, खोल्मामा वर्षभरि ढिँडो खान पुग्ने मकैको झुत्ता भएको मान्छे सामन्ती हो। हामीले कसलाई सामन्ती भन्छौँ र कति सम्पत्ति भयो भने त्यो सामन्ती हुन्छ है। त्यस्तो कुरा सिकाएर त्यो लुटेर खान सिकाएको जमात अहिले 40-45 को उमेरको देशभरि छ। यो नसिद्धिकन, यो ठेगान नलागिकन केही हुँदैन। अब हिजोको कुरा पनि, हिजोदेखि यो नभएको होइन, तर हिजो के थियो भने मलाई बडो गर्वका साथ भन्छु म, राजा वीरेन्द्रको पालादेखिको कुरा हो, त्योभन्दा अब छन त पहिलेदेखि पनि थियो कि यो चाहिँ नि टेक्निकल एजुकेसन, प्राविधिक शिक्षा देशमा तपाईँ यो भएन त्यो भएन भनेर हामी कराउँछौँ होइन। हेर्नुहोस्, यसरी भन्दाखेरि अब कस्तो मैले भन्नु सुन्नु पनि थाहा छैन, 20 मेगावाट भन्छु म, तर कुनै जमानामा 20 मेगावाट भने ठुलो आयोजना हो, आजको दिन 20 मेगावाट भने केही पनि होइन। आज व्यक्तिले बनाउँछ, उसले राखेको धन। त्यो 20 मेगावाट त्रिशुलीमा बनाउँदा एउटा टायर टाल्ने मान्छे, वेल्डिङ गर्ने मान्छे, ग्यास वेल्डिङ गर्ने मान्छे, वायरिङ गर्ने मान्छे,
प्लम्बिङ गर्ने मान्छे सामान्य यो चाहिँ नि ज्ञान प्राविधिक कामहरू भएका मान्छे नभएर सबै हिन्दुस्तानबाट दसौँ हजार त्यस्ता मान्छे लिएर आएर त्रिशुलीको जाबो 20 मेगावाट बनाएको। देशभरि लाखौँ मान्छे काम नपाएर अलपत्र छ। त्यो तर हामीलाई जे चाहिएको त्यो जनशक्ति छैन। शिक्षा त्यस्तो त्यसो भएको त्यो शिक्षा केशर बहादुरजी त्यो शिक्षाको विषयमा तपाईँले अहिले जेल युनिभर्सिटीको कुरा पनि गर्नुभयो, तपाईँले निमाविवालाको पार्टीको कुरा पनि गर्नुभयो, नक्कली पिएचडी धारीको कुरा पनि गर्नुभयो होइन, या किताब पढ्ने होइन हतियार पढ्ने हो भन्नेको पनि कुरा गर्नुभयो। यो जम्मैको जड 28 सालको नयाँ शिक्षा, जो शिक्षा ऐन आज पनि हामीसँग छ, अनि त्योसँग जोडिएको केशर बहादुर बिष्ट अरूलाई यति धेरै तपाईँले आरोप र आक्षेप लाउँदा तपाईँ चाहिँ पानीमाथिको ओभान हो। म पानीमाथिको ओभानो त हुनै सक्दिनँ। शिक्षामा काम गर्ने मान्छे कुनै पनि पानीमाथिको ओभानो हुन सक्दैन। तपाईँले शिक्षा मन्त्री भने त्यही त भने, किनभने आज गरेको कामले असर 20 वर्ष पछाडि देखिन्छ। यो यस्तो चिज हो नमरुन्जेल अब मुक्ति पाइँदैन। त्यसकारण मेरो भनाइ यो हो, राम्रो कुराको जस पनि त पाउनु पर्यो नि। नराम्रोको अब जस लिन म तयार भएपछि राम्रो कुराको जस पनि त पाउनु पर्यो। सुरुमै दिएको नि होइन गोकुल बास्कोटाले तपाईँमाथि भनेको शब्द मैले भनेको त त्यो त पोलिटिकल नैतिकताको कुरा भयो, शिक्षासँग सम्बन्धित कुरा भएन। त्यो यो पोलिटिकल नैतिकताको कुरा भयो। पोलिटिकल नैतिकता त हेर्नुहोस्, 47 सालको संविधान बन्नको निमित्त कृष्णप्रसाद भट्टराईजी एकल प्रधानमन्त्री, न्यायपालिका व्यवस्थापिका, यो सबै नै उहाँ मात्रै एक्लै 2 वर्षको अवधि दिएर उहाँलाई संविधान बनाउनलाई मौका दिएको होइन। त्यस्तो बेलामा यो के भन्छ, काङ्ग्रेसको यतिजना, वामपन्थीको यतिजना, अनि हिजोको पञ्चायतपट्टिको यतिजना भनेर चाहिँ नि मन्त्रीमण्डलको गठन भयो त्यति बेला, अन्तरिम मन्त्रीमण्डल। त्यो अन्तरिम मन्त्रीमण्डलमा मलाई मन्त्री बनाएको मान्छे, मैले नै म हुन्न म खान्न भनेर मन्त्री नखाएको मान्छे, किनभने म हिजो राजाको एकल नेतृत्वमा काम गरे मान्छे हुँ। राजालाई मात्रै मैले नेता माने हुँ। अब पञ्चायत व्यवस्था गएर बहुदल व्यवस्था आएपछि त 10 जना नेता हुने भए म 10 जनालाई मान्न सक्दिनँ, मलाई चाहिँदैन मन्त्री। 10वटा भगवानको पूजा नगर्ने, नगर एउटै पशुपतिनाथ काफी, एउटै पशुपतिनाथ काफी छ, जुन कुरा अहिले सत्य साबित हुँदैछ। म त्यसैमा अहिलेसम्म पनि तपाईँ त्यसैमा त लाग्नु। म त्यसैमा छु। एउटा शब्द त्यहाँनिर अलिकति अगाडि बढेर कुराकानी गरौँ, किनभने फेरि समयले हामीलाई छोड दिन्छ होइन। तत्कालीन राजा वीरेन्द्रले भनेको एउटा शब्द छ नि होइन, यो संविधान भनेको खालि राजाले मात्रै मान्नुपर्ने हो, अरूले मान्न नपर्ने भन्ने एउटा उहाँको जिज्ञासा प्रश्न। उहाँको त 2-4 वटा यस्तो महान वाणी उल्लेख गर्न आवश्यक छ। एउटा यो कुरा तपाईँले भन्नुभएको, जब संवैधानिक राज संस्था भन्ने बित्तिकै यो संविधान मिचेला, यो संविधानभन्दा बाहिर जाला, यो संविधानले यसो भनेको छ कि छैन, जे काम गर्दाखेरि पनि राजा वीरेन्द्रको चाहिँ नि चासो चिन्ता चाहिँ नि कतै नथाहा पाइकन चाहिँ नि पनि तलमाथि नहोस् भन्ने चिन्ता उहाँको थियो। हुँदा कस्तो भयो भनेदेखि उहाँले नै पछि गुनासो चाहिँ गरेर होइन यो संविधान त मै मात्रै मान्ने भएँ, अरू कसैले जति प्रधानमन्त्री आयो सरकार आयो मनपरी गर्ने, संविधानभन्दा बेकायदा गर्ने, संविधानभन्दा बाहिर गर्ने। उहाँ नै राजा हुँदा खास गरी 46 सालबाट करिब 58 सालको बिचको कुरा गऱ्यो भने प्रजातन्त्र पुनर्स्थापनाका नाममा 48 पछिको चुनाव र त्यस पछाडिको दलहरूको परिदृश्य हेर्ने हो भने त त्यो सबभन्दा दुःखद र कुरूप। बिल्कुल होइन, त्यसमा यसरी पनि हेर्न सकिन्छ। त्यो समयले कस्तो हुँदो रहेछ भने उहाँले एकातिर यो संविधानको कुरा, यो पछिल्लो भाग भयो, त्योभन्दा अघिल्लो भाग जब देशमा आन्दोलनहरू धमाधम हुन थालेपछि या राज संस्थाकै विरोध हुन थालेपछि जुन बेला यो जनमत सङ्ग्रह गर्ने अवस्था लगभगमा उहाँको मनस्थिति पुगेछ, 35-36 पुगेछ, त्यति बेला उहाँले भन्नुभयो घुँडा नै टेक्नुपर्छ भने म नेपाली जनताको सामु घुँडा टेक्छु, विदेशीको सामु घुँडा टेक्दिनँ। यस्तो महान राजा पनि त हो नि, वीरेन्द्रको भनाइ थियो, वीरेन्द्रको भनाइ है। त्यही अनुसार उहाँले ल तिमीहरूलाई के चाहिन्छ त्यो काम गर भनेर एउटा चाहिँ नि पोलिटिकल प्रोसेसलाई अगाडि बढाएको हो। यद्यपि चोइसमा केही लिमिटेसन्स थियो,
उही पञ्चायत कि सुधारिया पञ्चायत भने हो, तर त्यो एक स्टेप अहेड हो, इभोल्युसनरी प्रोसेस हो। तपाईँले त्यसो भन्दै गर्दा उहाँले मुखले त त्यसो भन्नुभयो, तर कर्ममा त सुधारिएको पञ्चायत जिताउनका लागि सबभन्दा निरङ्कुश भनिने र प्रजातन्त्र या बहुदलप्रति सबभन्दा अनुदार, तर पछाडि फेरि बहुदलपछि नै प्रधानमन्त्री हुनुभयो, मेरो शब्दले कति काम गर्छ, सूर्यबहादुर थापालाई हतियारको रूपमा प्रयोग गर्नुभयो, त्यो पनि त हो नि। अब राजनीतिमा त्यस्तो कर्महरू बेला बखतमा भएको कुरा म सहस्र स्वीकार गर्दछु, यो सत्य कुरा हो। तर त्यति बेला लाज मानी हुन्थ्यो क्या यी सबै काम। अहिले चाहिँ मान्छेले लुगै फुकाले। म तपाईँलाई एउटा गजबको उदाहरण बताऊँ। दोस्रो संविधान सभाको निर्वाचनमा ललितपुरमा अब सेना र उसले मनपरी गर्न थाल्यो, गुन्डा मनपरी लाग्न थाल्यो, भारतीय रका एजेन्टहरू मनपरी लाग्न थाले। त्यसो भएपछि अब म रात दिन माओवादीलाई गाली गर्ने मान्छे है, र मेरो र माओवादीको बिचमा एउटा सल्लाह हो। म तपाईँलाई एउटा गजबकै उदाहरण बताऊँ। सल्लाह के भयो भने अब यिनीहरूले धाँधली गर्छन् भाइ हो है, अब यो धाँधलीलाई एक्सपोज कसरी गर्ने। अब तपाईँ अनुभवी मान्छे, तपाईँ नै भन्नुहोस् न भने मलाई। अब स्वाभाविकै भयो। अनि मैले के भने अब गाउँ छानु, दुईवटा गाउँ छानु, एउटा गाउँमा एउटा विधि अपनाऊ, अर्को गाउँमा अर्को विधि अपनाऊ भनेर मैले विधिको हामी सल्लाह गऱ्यौँ। त्यो कुरा हामीले मान्यौँ, सल्लाह भयो। त्यो के भयो त सल्लाह भन्दा, एउटा गाउँमा माओवादीले 10 रुपियाँको 10वटा नोट, मैले 5 रुपियाँको 10वटा नोट, 20वटा नोट। हाम्रो 10जना मान्छे त छ नि, भोटले हार्ने आफ्नो ठाउँमा छ। त्यो भोट खसाल्नेलाई मैले तपाईँलाई भने त्यो भोटमा पट्याएर 5 रुपियाँ पनि हालै भयो। मैले त्यसरी सिकाएँ, 5 रुपियाँ दिएँ। माओवादीले 10 रुपियाँ दियो। 10वटा 5को नोट, 10वटा 10को नोट त्यो ढुवाङभित्र छ, हामीले हालेकै छ है। एउटा अर्को गाउँमा के गर्यौँ, एउटा भल आदमीलाई बेसरी रक्सी खुवायौँ, बेसरी रक्सी खुवायौँ। अब त्यो नलागे पनि लागे स्वाङ गर्न पनि सिकायौँ उसलाई। अलि बेसरी खुवाएपछि लाग्यो पनि होला। त सिकायौँ चाहिँ के भन्दा, तैँले भोट खसाल्दा आफ्नो खल्तीमा भएको तेरो नागरिकता पनि त्यही बाकसमा हाल। ओहो, हेर्नुहोस् है, पछि नागरिकता चाहिँदैन थियो उसलाई? चाहिन्थ्यो। अनि के गरेँ भने, ल मैले त्यो झुक्केर नागरिकता त्यसमा हालेँ भन् तैँले, र खोज्नु पऱ्यो। भनेपछि उसले त्यसै गर्यो। अब हल्ला मेरो नागरिकता झिक्नु पऱ्यो भन्यो। अब बाकस त खोल्न मिल्दैन, प्रक्रिया पुरानो भएपछि त्यो अधिकृतले एउटा लेखेर दियो, फलाना मान्छेले झुक्किएर नागरिकता खसाल्या, यो ढङ्गमा छ, भोट गर्ने बेला लिनु होला भनेर लेखेर दियो। हो, त्यो लेखा चिठी आफ्नो एजेन्टले खल्तीमा हाल्यो। 3टा काम भएको छ है। 5 रुपियाँको नोट 10जनाले, 10 रुपियाँको नोट 10जनाले, 1जनाले नागरिकता। अब तपाईँ पञ्चायतकालको धाँधलीको कुरा गर्नुहोस्, अहिलेको धाँधलीको कुरा बताएको मैले। अब भोट गर्ने काम सुरु भयो। हाम्रो ध्यान त त्यो नागरिकता खस्या बाकसमै छ, या पैसा हाले बाकसमै छ। बाकस घोप्टायो, 5 रुपियाँ पनि छैन, 10 रुपियाँ पनि छैन। के भएको यो नागरिकता नि? नागरिकता घोप्टायो, नागरिकतै छैन। के भयो के बाकसै परिवर्तन भयो कि भित्रै उड्यो? अब आफै अनुमान गर्नुहोस्। अनि त्यस पछाडि माओवादी र हामीले हल्ला मचाउनु सुरु गऱ्यौँ। खोइ हामीले त यस्तो चिठी नै छ, निर्वाचन अधिकृतले लेखिदिएको छ। पैसा हाले चिठी चाहिँ छैन, त्यो चाहिँ आपसी समझदारीको कुरा भयो। नागरिकता पैसा हालेको कुरा त छैन, नागरिकता छ, मेरो नागरिकता ल्याऊ, यहाँ खस्या छ भनेर त तिम्रो त्यो निर्वाचन अधिकृतले लेखेर दिएको छ। खोइ त्यो नागरिकता खोइ, अर्थ लगाउनुहोस् के भयो भनेको। हाम्रो चुनाव यति धेरै अब सुन्नुहोस् है, यसले अलिकति रफ्तार बढाउँदै गएको बेलामा श्रीमान पुष्पकमल दाहाल हार्न थाल्नुभयो। अर्को रमाइलो भयो, सर्लाहीमा हार्न थाल्नुभयो। उहाँ यहाँ पनि हार्नुभयो, उहाँ पनि हार्नुभयो। अब पुष्पकमल दाहालजी नजिते त देशै आगो लाग्ने भयो, आकाश झर्छ होला, आकाशै झर्ने भयो। त उहाँलाई जिताउनु पर्यो। उहाँ अन्तिम बेलामा गन्दागन्दैको भोट चाहिँ नि
बन्द गरेर 1155 21 21 101 1199 21 21 22 22 51 51 52 52 101 गरेर उहाँ जित्नुभयो। त झाँझैले कता खोजेको? त्यसकारणले यो देशको सिस्टम अब पनि नचेत्ने मेरो भनाइ त्यो हो। हिजो पनि गल्ती भएकै हो त, हिजो गल्ती भयो अब किन नगर्ने भन्ने एउटा कुरा हो। तर अहिले त अब त्यतिले पुगेन भने मारिदिन्छु भनेर चाहिँ झन् अर्को आपत्ति छ। तपाईँ यो के भन्छ, मुखमै आइहाल्यो म भनिहाल्छु। फौजमा जागिर खाए बापत एउटा सिपाहीको हत्या हुन्छ, त्यसकी श्रीमती 12 दिन नपुग्दै चुनावमा चाहिँ माओवादीलाई भोट देऊ भन्दै भोट माग्दै हिँडिन्। मान्छेलाई आश्चर्य भयो, लोग्ने मर्या 12 दिन भएको छैन। लोग्ने मारिएको पनि किन भने आर्मीमा जागिर खाएको हुनाले अब त्यो कथा फेरि अहिले ल्यायो भने झन् हाँसोको कुरा हो। आर्मीमै माओवादीको के भयो कसो भयो त्यसरी आएको त्यो भने तपाईँले कुमार फुदुङदेखि यमबहादुर अधिकारीसम्मको कुरा त्यो पनि। र अहिले पछि जुन चाहिँ जो ऊ भयो नि, त्यो 12 वर्षको छोरो सँगसँगै आमाको पछि हिँडेको छ। यो लेले गाविसको कुरा हो। म ललितपुरको गाविसको पनि नाम भन्दैछु। हाम्रो आमा बाउलाई यिनले भनेको कुरा नमान्नु भन्दै हिँड्दैछ छोरो चाहिँ। भर्खर 12 दिन भएको छ। आमा चाहिँ त्यो भित्र माओवादीलाई के होला अनि रहस्य एक्सपोज भयो। पछि लोग्ने त मार्यो यो छोरो लान्छु भन्छ। अब यो पनि नभए त मेरो जिन्दगी गयो। छोरो बचाउनलाई माओवादीलाई भोट माग। त्यसकारण धाँधली कस प्रकारको धाँधलीको हामी कुरा गर्दैछौँ होइन। मैले अघि भने 7 क्लास 8 क्लास पढ्ने बच्चाले गरे व्यवहारदेखि लिएर बलात्कारका असङ्ख्य असीमित घटनादेखि लिएर र यस्ता प्रकारका हत्या हिंसादेखि लिएर पढाइराखेका शिक्षकलाई मार्यादेखि लिएर के यो कुनै आन्दोलन हो? लडाइँ हो? यो लडाइँ हुन्छ त्यस्तो? उहाँहरूले त परिवर्तनको राजनीतिक परिवर्तन व्यवस्था परिवर्तनमा यी र यस्ता धेरै घटनाहरू हुन्छन् कति अब देशभरि जे होस्। त्यसकारणले चाहिँ नि यो अब यसो गरिकन देश सिद्धिन लाग्यो। यसो गरिकन ठिक छ। अर्को एउटा सन्दर्भमा तपाईँले भन्नुभएको थियो, दुईवटा कुरा मलाई गजब लागेको छ तपाईँले भनेको। एउटा खास गरी 2015 पछाडिको कुरा गरौँ है, किनभने प्रजातान्त्रिक भनिने चुनाव 2015बाट हामीले आरम्भ गऱ्यौँ भनेर मान्ने हो भने त्यस पछाडि 2077सम्म आउँदा एउटा गजबको कुरा चाहिँ 2.5 वर्षभन्दा बढी कोही पनि प्रधानमन्त्री भारैन्छ होइन। केपी शर्मा ओलीले चाहिँ कीर्तिमान राख्दै हुनुहुन्छ कि जस्तो लाग्यो। त्यहाँ उभिएर तपाईँ चाहिँ के भन्नुहुन्छ भने यिनलाई हटाउन हतार भयो भन्नुहुन्छ। तपाईँ र प्रचण्डको यहाँनिर कुरा मिल्यो नि? त्यो मेरो प्रश्न मिलेन? होइन, मिल्यो कुरा। त्यो त्यसरी अर्थ लाउनु मिल्यो। एउटा म ऐतिहासिक पक्ष यो म अलिकति थप्न चाहन्छु कि नेपालको प्रजातान्त्रिक इतिहासमै आजसम्म जनमत सङ्ग्रह जिताएको हुनाले सूर्यबहादुर थापाले 2.5 वर्ष स्टेट प्रधानमन्त्री हुनुभयो। नत्र भने कुनै प्रधानमन्त्री 2 वर्ष नागेको छैन। अब यो पञ्चायतकालको मात्रै कुरा होइन, यो चाहिँ बहुदल कालमा पनि त्यही हो। गिरिजा कोइरालाको आरामको बहुमत थियो 48 सालमा। 48 सालमा मध्यावधिमा आफ्नो बहुमतलाई उहाँले आफैले भङ्ग गर्नुभयो। अर्कोले गरिदिए पनि होइन उहाँहरूसँग बहुमत थियो। उहाँले चाहिँ यो चाहिँ नि मध्यावधि निर्वाचन गर्नुभयो। त्यो अर्कोले गरिदिए होइन, उहाँले नै गरे हो। अब त्यसको परिणाम त फेरि नेगेटिभ भयो। त्यो फेरि अब आफ्नो ठाउँमा छ है। अहिले 2 वर्षभन्दा बढ्ता नेपाली राजनीतिमा एउटाको मनपरी खप्ने चलन स्वभाव व्यवहार छैन। 2000 के अरे केपी शर्मा ओलीको सन्दर्भ हेऱ्यौँ भने तपाईँ 2075बाट हामी गनेर आउने हो भने, अब 74बाट गनेर आउने हो भने उहाँ त गएको फागुन 3 गतेबाट 2 वर्ष पुरा भएर 2.5 वर्षमा लागिहाल्नु पनि लाग्नुभयो। अब यसमा चाहिँ नि 4 महिना कोभिडलाई फिर्ता दिनुहोस्, ग्रेस दिने ग्रेस दिनु पर्यो। यो अब अहिले नै धम्की लाउन थालिसक्यो। यो किन खोलेको? 2 वर्ष 1 महिना भन्नु त्यसो भए तपाईँले होइन। यो किन खोलेको? अब फेरि बन्द गर्ने धम्की किन? खोलेपछिको बन्दोबस्त खोइ? यो सबै राजनीति भयो यहाँ। यो जुन अहिले यो लकडाउन खोल्ने र लाउने जो भएको छ, 2 दिन काठमाडौँमा अलिकति जुलुस बढोस् त लकडाउन भइहाल्छ। त्यो गरेकै त्यसको लागि हो। अब यो लकडाउन र यो बनी बनाऊ काम भइरहेछ, एकदम बनी बनाऊ काम भइरहेछ। मागेको के छ? अब
पिसिआर टेस्ट हुनु पर्यो मान्छेले त्यस्तो गरेर उहाँ चाहिँ आमरण अनसन बस्नु परेको छ योभन्दा दुःखदायी कुरा अरू के हुन सक्दछ होइन अनि लगेर चाहिँ सेनालाई फसाइदिएको छ कहाँको सेना लगेर चाहिँ पिसिआर किन्नेमा चाहिँ नि राजनीति र त्यसमा उ भएको छ अहिले हुँदा सेना र रक्षा मन्त्रीको कुरा पनि आइरहेको छ अब यस्तो विवादहरू आउन थालेको छ यिनलाई काम गर्नुपर्छ र कामको जिम्मेवारीको कुनै रौँ बराबर चिन्तै छैन तर त्यहाँनिर जान्न सरकारको आलोचना यसरी खुला र सारो ढङ्गमा सपाट ढङ्गमा धेरै भएको छ तपाईँ चाहिँ केपी ओलीको आयु सकिसक्यो हो राजनीतिक बिल्कुल आयु सकिसक्यो हो यो नत्र इतिहास भत्किन्छ भन्नुभएको छ नि त्यो त सम्भव छैन होला होइन सम्भव म मेरो राजनीतिक अहिलेसम्मको अध्ययन अब ज्ञान यदि ठिक छ भने यो 4-5 महिना चाहिँ त कोभिडलाई ग्रेस दिनै पर्यो अब चाँडै केपी ओली बहिर्गमन हुनेदेखि बाहेक अर्को उपाय छैन अब अलिकति तपाईँकै कुरामा आउँछु है एउटा यस्तो बेला थियो जति बेला तपाईँले संघीयताको विरोधमा गणतन्त्रको विरोधमा यो परिवर्तनको विरोधमा आफ्ना विचारहरू राख्न खोज्दा तपाईँले विचार राख्न पाउनुहुन्थ्यो सञ्चार माध्यमहरूले ठाउँ दिँदैन थिए अहिले त तपाईँ यसरी खुलेर कुरा गरिरहनु भएको छ अलिकति तपाईँकै कुरा गरौँ न हजुर अहिले मैले सुरुमा सोधेको थिएँ तपाईँले त्यो प्रश्न टारै हुनुहुन्छ संविधान जारी गर्ने बेलामा यदि कमल थापाहरूले उहाँहरूसँग 24 मत थियो होइन पछि आएर 25 भयो दल मिल्दा त 37 भयो होइन त्यो जुन अवस्था थियो त्यति बेला किन बहिष्कार नगरे उप प्रधानमन्त्री हुन किन गए भन्नेसम्मको जो सन्दर्भ छ हजुर त्योसँग जोडिएर तपाईँको त्यो यात्रा पनि टुट्यो सूर्यबहादुर थापासँगको तपाईँको यात्रा टुटेको कुरा सम्झिने हो भने त तपाईँलाई त्यो शब्द यहाँनिर प्रयोग गर्ने कि नगर्ने थाहा छैन गर्दा हुन्छ राजाको श्राद्ध गर्न जाऊ भन्ने शब्द जो प्रयोग भएको थियो गिरिजाप्रसाद कोइरालासँग पनि कुनै दिन तपाईँको सङ्गत थियो हो यो सम्झिनुहुन्छ एकचोटि एकदम ल यो ठिकै छ अब यो क्रमैमा आउनु त त्यसो भए अब यो परिवर्तन पछि सूर्यबहादुरजी महाको गणतन्त्रवादी हुनुभयो मेरो बिस्तारै कुरा मिल्न छोड्यो मैले भने हजुर यस्तो त गर्नु भएन गणतन्त्र एउटा व्यवस्था हो हाम्रो मुलुकलाई आवश्यक छ कि छैनपट्टि जाउँ न संसारैभरि राजा त हटिराखेको छ नि यो कुन नौलो कुरा भयो र यो भन्नलाई मलाई अझै लाग्नुपर्ने केही कुरा छैन पहिले विश्व नै राजा थिए राजाहरू हट्दै गएका हुन् तर केही देशहरूमा राजा फर्किँदै पनि आएका हुन् त किन फर्किन्छन् राजाहरू हाम्रो देशको माटो हाम्रो भूमि हाम्रो तौर तरिका हाम्रो इतिहास हाम्रो बनावट हाम्रो सिर्जना यो सारा कुराले हामीलाई केही भनिराखेको छ त्यसकारण आजको दिन हामीले राज संस्थालाई सिधै बेकायदा गरिहाल्नुपर्छ भन्ने जरुरी छैन भन्ने मेरो आर्गुमेन्ट त्यो थियो अब उहाँ अब परिवर्तनलाई साक्षात्कार गर्न नसक्ने तपाईँ कस्तो अनौठा कुरा गर्नुहुन्छ अहिले आएर पनि अब त्यस्तो कुरा गर्ने राजै ल्याउनु राष्ट्रिय जनशक्ति पार्टी त गणतन्त्रवादी नै हो अब राजै ल्याउनु परेछ भने पनि गणतन्त्र भनी राजा ल्याउनु पर्छ बुझ्नुभयो भन्ने मलाई आश्चर्य ए भाइ गणतन्त्र पनि राजा पनि गणतन्त्र भनी राजा ल्याउनु पर्छ भने के चिज होला यो मेरो राजनीति अहिले धेरै राजाहरू छन् नेपालमा भन्छन् त्यही भन्नुभयो कि खै के हो मेरो राजनीतिक जीवनमा मैले त हतपति बुझिनँ यो कुरा है गणतन्त्र भनी राजतन्त्र ल्याउनुपर्छ किनभने फेरि राजनीतिक मान्छेको जीवन कस्तो हुन्छ भने सम्पर्क उहाँ र महाराजको बेला टेलिफोन वार्ता भइरहन्थ्यो फेरि रमाइलो यो छ फेरि म चाहिँ नि त्यहाँको महामन्त्री भएको हुनाले त्यो म थाहा पाउँथेँ भनौँ न तपाईँसँग पनि हुन्थ्यो नि उहाँसँग अलि धेरै हुन्थ्यो अफकोर्स त्यो कुरा सही हो अनि तपाईँ कुरै बुझ्नुहुन्न अहिले गणतन्त्रै भन्नुपर्छ हुरी आएको बेलामा ओत लाग्नुपर्छ बिउ जोगाउनु पर्छ तपाईँहरू खालि यो कच्चा काम भनेर मैले गरेको कुरा उहाँलाई चित्त बुझ्दैन थियो अब हुँदा त्यो एउटा पोइन्टमा पुग्यो र उहाँ एक दिन झोक्किएर होइन त केशरजी अब तपाईँले चाहिँ नि श्राद्ध नै गर्न गएको राम्रो राजाको श्राद्ध गर्नुहोस् भनेर मलाई भन्नु आएको महामन्त्री पदबाट पार्टी सदस्य नरहने गरी निकाल्दैन अनि त्यो त एकैछिनको स्टेज पछि अनि मैले चाहिँ मलाई नि झोक चाल्यो मैले 3टा राजा खाएँ तपाईँ श्राद्ध मैले गर्ने ल म त गर्ने मैले त श्राद्ध गर्दाखेरि त राजाको नाममा तर्पण दिने त गरेकै छ नि हिन्दू भएको नाताले मैले यस्तो कुरा गरेँ अब मलाई अकस्मात चाहिँ नि घर फर्किँदाखेरि त तपाईँको नेपाल रेडियोबाट एकदम अनाउन्समेन्ट भयो महामन्त्री केशरबहादुर विष्टलाई पार्टीको साधारण सदस्यता समेत नरहने गरी पार्टीबाट निष्कासन गरिएको छ म त्यो भएकै सत्य नै कुरा हो
अब पार्टीमै नरहेपछि साधारण सदस्यबाटै निष्कासन भएपछि म राजनीतिक मान्छेले गर्ने के जे हुन्छ एक थोक त गर्नु पर्यो। अब नयाँ परिवर्तन आएको छ, प्रजातन्त्र पनि चाहिएकै छ। बिपीको यो कुरा त हामी सधैँ फेरि मानि पनि राखेको, किन टु पिलर सिस्टममा उहाँले यो गर्नु। तर त्यहाँनिर एउटा चिज त मिल्दैन। हजुर, काङ्ग्रेस त गणतन्त्रवादी हो नि। होइन, बिपीको कुरा गरेको मैले। बिपीको उहाँको ऐतिहासिक पृष्ठभूमिमा उहाँले पनि लगभग तिम्रो दलाल हुनुभन्दा त आफ्नो देशमै गएर झुन्डिनु राम्रो नि भनेर देश आएको, इन्दिरालाई चुनौती दिएर देश फर्किनु भएको हो नि त। राजाको गर्दन तल, मेरो गर्दन माथि भनेकै हो नि त। दुःख त राज संस्थाले उहाँलाई बेसरी दुःख दिएकै हो नि त। तर राजनीतिक सम्बन्ध भने कस्तो हुँदो रहेछ भने, म त्यही कुरा बारम्बार भन्छु, उहाँ बिरामी भएको बेला औषध खर्च पनि त राजाले दिएको हो नि त। महेन्द्र र बिपीको सम्बन्ध त अलगै प्रकारको। प्लस नेपाली जनताले चन्दा उठाएर पनि दिए। बिपीको स्वभाव कस्तो हो भन्दा, चन्दा उठाएर यति पैसा आयो, राजाले यति पैसा दिए, उहाँ अमेरिकामा औषध गर्नलाई मलाई खर्च पुगेन, त्यहाँ फलानोले यति यति डलर दियो भनेर उहाँले हिसाब बुझाउनु पर्यो नेपाली जनतालाई। म यही हिसाब खोजिरहेको छु श्रीमान प्रचण्डजीसँग। उहाँले श्रीमतीको नाममा देशको ढुकुटी कति खर्च गर्नुभयो, कसले दियो यो पैसा विदेशको लागि? म यही कुरा हाल प्रधानमन्त्रीको लागि खोजिरहेको छु। उहाँ होटलमा गएर पछिल्लो पटक चाहिँ नेपालमै महिनौँ दिनसम्म चाहिँ नि उहाँ विदेशमा चाहिँ नि कुन चाहिँ व्यापारीले दियो, मलाई फलान व्यापारीले दियो भन्नुहोस् न। यो कुनै अपराध हो र? म तपाईँलाई माया गर्छु, म तपाईँलाई गर्छु, मसँग पैसा छ, मैले तपाईँलाई औषध गर्नुहोस् भनेर सघाउन पाइँदैन? पाइन्छ नि। त्यो अपराध मान्दिनँ म। तर मलाई भन्नु पर्यो बानियाजीले दिनुभएको हो भनेर। होइन भने तैँले चोर्या हो भनेर मैले किन नभन्ने? देशको ढुकुटी ताल्चा फरिस किन नभन्ने? मेरो भने बुझ्नुभयो? त्यसो भएको हुनाले यो राजनीतिक संस्कार र स्तरको कुरा हो क्या। समय त मान्छेलाई परेर आउँछ। तर बिपीको त्यो विषयसँग तपाईँको विषयमा अलिकति डाइभर्ट प्रकारको चाहिँ त्यही त तपाईँमा जो प्रकारको प्रभाव थियो कुनै न कुनै दिनमा तुलसी गिरीसँग पनि थियो, विश्वबन्धु थापासँग पनि थियो, होइन? आज हामीसँग हुनुहुन्छ। तर काङ्ग्रेस त गणतन्त्रवादी हो नि, गिरिजाप्रसाद कोइरालाको काङ्ग्रेस हो। तर त्यही काङ्ग्रेसमा पनि तपाईँ जानु नै, तपाईँको राजनीतिक वाद र विचार छुट्टी नै फेरि म त्यसैमा आउँदै थिएँ। मेरो छुट्टी नै फेरि त्यहीँबाट भयो। हेर्नुहोस् है, टु पिलर सिस्टमको प्रजातन्त्र पनि चाहिन्छ, राज संस्था पनि चाहिन्छ बाटा आउँदै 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 जब गिरिजा कोइराला, मलाई त गिरिजा कोइरालाले काङ्ग्रेसमा लैजानु भएको, मलाई गिरिजा कोइरालाले माथिल्लो सदनको सदस्य बनाउनु भएको। त्यो त राजा ल्याइदिन्छु भन्नुभएको थियो। नै त्यस्तो गणतन्त्र त मान्दैन भन्ने मान्छे नि। जुन बेला मलाई यो म काङ्ग्रेसमा गएँ, त्यति बेला नेपाली काङ्ग्रेस राजा र प्रजातन्त्रको पक्षमै भएको काङ्ग्रेसमा गएको हो। जुन बेला अब गिरिजाप्रसाद कोइराला अब राजा छोड्न, काङ्ग्रेसको विधानबाट यो हटाउनेमा लाग्नुभयो, त्यो बेला मैले छोडेँ। त्यही बिन्दु भने त्यो बिन्दु त्यस्तै हो। अब त्यो बेला त अलिकति त्यो बेला चाहिँ अलिकति संवेदनशील विषयवस्तु पनि भयो। त्यो चाहिँ म अहिले भन्न चाहन्न। तर बिन्दु छुट्ने बिन्दु चाहिँ यति हो। यति चिज मात्रै भनौँ है त्यहाँनिर, किनभने त्यो संवेदनशील विषय मलाई थाहा छ, म पनि त्यसलाई त्यसरी खुलासा गर्दिनँ। तपाईँ र गिरिजाप्रसाद कोइरालाको बिचमा या तपाईँको काङ्ग्रेससँगको मोहभङ्ग हुनुको पछाडि पनि राजा नै कारण हुनु। बिल्कुल बिल्कुल, राजा नै कारण। अब त्यस पछाडि एउटा चिज त्यहाँ थपौँ, गिरिजाप्रसाद कोइरालासँग एउटा राजनीतिक उचाइ चाहिँ पछिल्लो दिनमा थियो, होइन? उनी राजासँग पनि झगडा गर्न सक्ने मात्रै होइन, अलिकति हुलिया खालकै झगडा गर्थे। न त झगडा पनि त एउटा ढङ्गको हुन्छ नि। विषय मैले खुलाइदिएँ। अब तेस्रोमा जाउँ। अब तेस्रो चाहिँ नि अब त्यसरी त मैले भन्नु मिल्दैन। उहाँ अब अहिले माथिल्लो भइसक्नुभयो। मैले 45मा राजीनामा गरेको कुरा अघि भन्नुभयो। मैले 45मा शिक्षा मन्त्रीबाट राजीनामा गर्दा म 5औं पटक मन्त्री भएको हो। त्यति बेला 3 पटक म सहायक मन्त्री भएँ, 2 पटक होइन 2 पटक सहायक मन्त्री भएँ, 2 पटक राज्य मन्त्री भएँ, 1 पटक म पुरा मन्त्री भएँ। मैले राजीनामा गर्दा त्यो पुरा मन्त्रीको बेला राजीनामा गरेँ हो है। त्यो त्यति बेला खेल मन्त्रालय शिक्षा अन्तर्गत हुन्थ्यो। बिल्कुल, खेल मन्त्रालयको फुटबल सङ्घमा हाम्रो कमल थापाजी हुनुहुन्थ्यो है। त्यो कमल थापाजीले खेलाएको फुटबलमा दुर्घटना भएको हो यो, र तपाईँले राजीनामा र मैले राजीनामा गरेँ। अर्थात् मेरो र उहाँको राजनीतिको समयको यत्रो ग्याप थियो।
उहाँ फुटबल खेल्नु तपाईँले पुष्टि गर्न खोजे म राजनीति गर्दा मन्त्री हुँदा त कमल थापा तिमी खेलकुदमै त थियौ नि भन्न खोजे हो। त्यो भाषामा मैले घुमाएको कुरा जे होस्, जति अब गरे पनि हरेकले चाहिँ नि त्यो हुन्छ। उहाँलाई अध्यक्ष मानेर, कमल थापालाई अध्यक्ष मानेर म त्यसको पछि सहअध्यक्ष भएँ। हाम्रो पद्मसुन्दर लाउतीजी नरहनु भएपछि म सहअध्यक्ष भएको, नत्र म नेता मात्रै भन्थे मलाई है। म सहअध्यक्ष भएँ। अब यही यसको सन्दर्भ चल्यो संसदमा चाहिँ नि संविधानको। मधेसवादीले संविधान बहिष्कार गर्नुभयो। उहाँहरूको बहिष्कारको विषय अर्कै थियो। अब हाम्रो त हामी तीनटा बुँदाका चाहिँ नि संवैधानिक राजतन्त्र, हिन्दुत्व र चाहिँ नि संहिताको खारेजीको विषय भएका मान्छे। 25-25वटा सिट छ संसदमा। अब राजनीतिक शास्त्रको विद्यार्थीको नाताले म युनिभर्सल कुरा एउटा के गर्छु भने यो विश्वमा, यो लोकमा 230 भन्दा बढ्ता देश भएको यो पृथ्वी मण्डलमा जम्मा 24वटा देशमा संविधान सभा भएको छ है। अब यत्रो विधि देशहरूमा संविधान सभा नभएर नि भएको छ। अब यहाँलाई चाहियो, ल ठिकै छ, यसमा पनि हामीले गऱ्यौँ। अब यो संविधान सभामा पनि विश्वभरिको यो 24वटा देशको इतिहासमा पनि 5% भन्दा बढ्ताले बहिष्कार गरेको इतिहास छैन यो संविधान सभामा। अब मधेसवादीले 56-57 जनाले उहाँहरूले बहिष्कार गर्ने, हामी 24 जनाले बहिष्कार गर्यो भने 11.somethingले बहिष्कार गरे संविधान हुन्थ्यो। यो संविधान उसै कोल्याप्स हुन्थ्यो। जुन संविधान हुँदैन, यो संविधान लागू गर्न हुँदैन, यो गलत संविधान हो भनिराखेको छु म अहिलेसम्म पनि। मेरो लक्ष्य के छ भने यो संविधान फ्याँक्नु छ, यो संविधान च्यात्नु छ। तपाईँलाई यस्तो आरोप लाग्न सक्थ्यो त्यति बेला, तपाईँलाई सुब्रमण्यम जयशङ्कर आएको त्यति नै बेला हो होइन? अहिले उहाँ मन्त्री हुनुहुन्छ। तपाईँले जे बोलिरहनु भएको थियो तपाईँको र उहाँको बोली किन मिल्या? सीमापारीको बोली। अब म त्यसमा आउँछु। मेरो यतापट्टि अलिकति तपाईँ यही विषयमा तपाईँलाई त्यसपछि निष्कासन या पार्टी छोडेको कुरा छ क्या? तर संविधान जारी गर्ने कुराको विपक्ष लाग्ने मान्छेलाई त दिल्लीको पानी खानी भनिहाल्छन् नि भन्थे त्यति बेला। त्यो अन्तमा यो संविधान जारी नगर्नुहोस् भन्न आएको। अब यो पनि छ कुरा, उसको इन्ट्रेस्ट अर्कै छ फेरि। जसरी मधेसवादीले संविधान बहिष्कार गरे, मेरो तपाईँको र उसको इन्ट्रेस्ट मिलेन होइन। मेरो एजेन्डामा मधेसवादीले बहिष्कार गरे हो र? होइन नि। उसको बहिष्कारको एजेन्डा अर्कै छ, हाम्रो बहिष्कारको एजेन्डा अर्कै छ। हिन्दुस्तानले नेपालमा संविधान जारी नगराउने एजेन्डा अर्कै छ। तर मिल्यो होइन। जसरी भए पनि संविधान जारी नगर्नेलाई जोड्ने हो भने चाहिँ त्यो चाहिँ मिल्यो, अन्यथा चाहिँ विषय अलग हो। अब त्यहाँनिर म यो भन्दैछु 11-12%ले राजनीतिक शास्त्रीय दृष्टिकोणले भन्ने हो भने, संसारको संविधान निर्माणको इतिहासले लाई हेरेर भन्ने हो भने यो संविधान उसै काम नलाग्ने पङ्गु संविधान हुन्थ्यो जसरी अहिले भइराखेकै छ। यो संविधान लागू भएको छैन। त्यति बेला संविधान लागू भएको छैन भन्नुहुन्छ। संविधान लागू भएर यत्र प्रधानमन्त्री भइसके, केपी ओली दोस्रो पटक प्रधानमन्त्री भइसक्नुभयो, सङ्घीयतामा मुलुक गइसक्यो, यस्तो भयो क्या। अब बेखबर बस्नुहुन्छ कि क्या हो? त्यसरी भन्यो भने त्यो पनि हो। तर म लागू भएको छैन, म यस मानेमा भनिराखेको छु कि यो 12 बुँदेप्रति पनि इमान्दार छैन। यद्यपि यो 12 बुँदे राष्ट्रको अहितमा छ, तर जसले गरेर आए नि कमसेकम त्यसको त इमान्दारी गर्नु है। 12 बुँदेमा राजतन्त्र फाल्ने लेखा पनि थियो। यो त के भन्छ, निरङ्कुश राज संस्था नराख्ने भने हो, राजतन्त्र नराख्ने भने हो, राज संस्था फाल्ने कहाँ भने हो। यत्रो आन्दोलन भनेर जो आन्दोलनका यत्र भारी गफ हुन्छ नि, त्यसमा धर्मको विरुद्धमा कहाँनिर एकछिनका कुरा उठाएको थियो? उठाएको थिएन नि। कहाँबाट आयो यो निरपेक्षता? कसले लिएर आयो? ठिक छ। अब गिरिजा कोइरालाको कुरा गर्नुहुन्छ भने म त पढ्दै यस्तो पो आयो केशर बाबु, के हो यो त पढिहालेँ उहाँले भने। अब नरहनु भएको मान्छेलाई अर्को भूतपूर्व प्रधानमन्त्री सुशील कोइरालाजी, ल यो त पढ्दै पो यस्तो ड्राफ्टै यस्तो थाहै छैन, त्यसो कसरी भयो थाहा छैन। नेपालले हिन्दू राष्ट्र नबनाउने कसले भनेको छ? एउटा चिजको अन्तिममा आइपुगेँ, अब मिनेटमा पनि समय बाँकी छैन। एउटा प्रतिक्रिया दिनुहोस् न। सूर्यबहादुर थापाको पुत्र सुनिल बहादुर थापा काङ्ग्रेस प्रवेश गर्नुभएको छ। अनि उहाँले ठिक गर्नुभयो भन्छु म। उहाँले ठिक गर्नुभयो। उहाँ चाहिँ नि काङ्ग्रेसै जानुहुन्थ्यो कि बा अर्को प्रजातान्त्रिक पार्टी बनाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, त्यो चाहिँ उहाँहरूको खुसीको कुरा। तर त्यो चाहिँ ठाउँमा नबसेको राम्रो।
अब त्यो चाहिँ ठाउँमा कोही नेपाली नबस्दै राम्रो हुन्छ किनभने अब राप्रपामा नबस्ने नबस्ने कोही पनि नबस्दा राम्रो हुन्छ मेरो त अपिल छ त्यो तीनटा अध्यक्ष भए पार्टी हो त अहिले अब यहाँनिर चाहिँ फेरि दुईवटा नक्कली अध्यक्ष हुन् एउटा चाहिँ सक्कली अध्यक्ष हो कमल थापा चाहिँ सक्कली हो कमल थापा राप्रपाको अध्यक्ष हो पशुपति शमशेर र लोहनीको पार्टी छैन 6 महिना भइसक्यो पार्टी मिलाएर गफ गरे उनीहरू त्यो मिल्या कहाँ छ थाहा छैन निर्वाचन आयोगले त्यसलाई मान्यता दिएको छैन निर्वाचन आयोगमा उनीहरू दर्ताको लागि गएकै छैन भएको पार्टी मासिसक्यो कसरी अध्यक्ष एउटा कसले बनाएको अध्यक्ष एउटा अन्तिम चिजको जवाब दिनुहोस् है यो नेपालको न्यायालय र नेपालको कानुनमा एउटा मैले नबुझेको कुरा छ यत्रा वर्षमा केही मन्त्रीहरू जेल गए केही मन्त्रीहरू जेल बसेर उनीहरूलाई भ्रष्टाचार प्रमाणित भएर राजनीतिक जीवन पनि सकियो नेपालमा प्रधानमन्त्री चाहिँ जेल जाँदैनन् के रहेछ दुःखद कुरा के छ भने तपाईँ राजनीति शास्त्रको चाहिँ प्राध्यापक पनि भएको पढाउने पनि भएर म यो शक्ति सन्तुलनको प्रथामा गडबड भएपछि यस्तो हुन्छ हेर्नुहोस् यो राजनीतिक प्रणाली नै हो राजनीतिक प्रणालीमा हुने कुरा चाहिँ के भने शक्ति सन्तुलनको प्रक्रियामा गडबड भएपछि यस्तो हुन्छ तपाईँले अख्तियारको हाकिम आफै नियुक्त गर्नुहुन्छ त्यसको ताकत हुन्छ ममाथि कारबाही गर्न न्यायाधीश आफै नियुक्त गर्नुहुन्छ त्यसको ताकत हुन्छ ममाथि कारबाही गर्न शक्ति सन्तुलनको प्रक्रिया नै बिग्रियो नि त्यसकारण प्रधानमन्त्री जोगिने पद्धति हामीले विकास गरेका रहेछौँ प्रधानमन्त्री जोगिने भन्दा पनि प्रधानमन्त्री स्वेच्छाचारी हुने अस्वाभाविक र नहुनुपर्ने कुराको पावर करप्ट्स एब्सोल्युट पावर एब्सोल्युटली करप्ट्स भन्छ शक्ति भ्रष्टीकरण शक्तिको भ्रष्टीकरण हुन्छ अति शक्ति भनेको अति भ्रष्ट हुनु हो अहिले ओलीजीको हालत त्यही भएको हस् तपाईँलाई धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत नेपाली जनताको सामुन्ने जाने मौका दिनुभयो त्यसमा चाहिँ तपाईँसँग कुरा गर्न मलाई असाध्यै झन् प्यारो लाग्छ राम्रो लाग्छ पछि फेरि कुनै बेला भेटौँला म पनि एकदम खुसी छु तपाईँसँग कुराकानी गर्न पाउँदा धन्यवाद केशरबहादुर विष्टसँग आज कुराकानी गऱ्यौँ कार्यक्रमै सकिन्छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार